नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। फिरन्ते जीवन बिताइरहेका लोपोन्मुख आदिवासी राउटे सभ्य भनिएका मानिसहरूबाटै असुरक्षित छन्। आधुनिक जीवनशैलीदेखि धेरै टाढा रहेका उनीहरूलाई मूल प्रवाहीकरणमा ल्याउने कर्णाली सरकारको नीतिले कसरी सहयोग गर्ला अस्तित्व जोगाउन? आजको समाचारमा महिला डाक्टरले सेवा दिन थालेपछि ग्रामीण क्षेत्रका खुल्दै गएका महिला बिरामी र पर्यटकको पर्खाइमा बाँके राष्ट्रिय निकुञ्ज। तर सुरुमा प्रमुख समाचार। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदाय आधुनिकताको चपेटामा। जनसङ्ख्या घट्दै जान थालेपछि समुदायको अस्तित्व नै सङ्कटमा। 3 वर्ष अघि स्तर उन्नति भएको कपिलवस्तुको दोस्रो ठुलो सुठौली भन्सार नाका सुनसान। कर्मचारी नै नभएपछि राजस्व सङ्कलन समेत शून्य। पर्यटनको उपयुक्त गन्तव्य भए पनि बाँके राष्ट्रिय निकुञ्जमा पर्यटक आगमनमा कमी। पर्यटक भित्र्याउन पूर्वाधार र योजना बनाइँदै। अमेरिकाको ट्विन टावरमाथि भएको आतङ्ककारी हमलाको आज 20 वर्ष पुरा। हमलामा मारिएका 3000 मानिसको स्मरण गरिँदै। र सन्दीप लामिछानेले 6 विकेट लिएपछि क्रिकेट सिरिजमा नेपालको कब्जा। आगामी सोमबारदेखि लिग 2 को त्रिकोणात्मक 1 दिवसीय खेल हुने। समाचार अब विस्तारमा। प्राचीन मानव समुदायको नमुनाको रूपमा रहेको नेपालको राउटे समुदाय यति बेला सङ्कटमा परेको छ। खस्किदो जनसङ्ख्या, अस्थिर बसोबास, बाह्य समुदायको निरन्तर अतिक्रमणले राउटे समुदाय सङ्कटमा परेको हो। पछिल्लो समय राउटे समुदायको बसाइसराईमा तीव्रता देखिएको छ। भदौ 5 गते सल्यानको कालीमाटीको काल्चे डाँडाबाट सुर्खेतको गुर्भाकोट सरेका उनीहरू 1 महिना पनि नपुग्दै फेरि सल्यानको बनगाड कुपुण्डे नगरपालिका को बाङ्गीसरहमा फर्किएका छन्। समुदायका कसैको मृत्यु भएमा बसाइ सर्ने उनीहरूको प्रचलन भए पनि बाह्य समुदायको अतिक्रमणले समेत उनीहरूको बसाइलाई प्रभाव पार्ने गरेको छ। राउटेको सुरक्षासहित आवश्यक सहयोग भइरहेको सल्यानका प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाईले बताउनुभयो। गलत खानपान, हेरचाह तथा औषधि उपचारको सहज व्यवस्था नहुँदा सङ्ख्या घटिरहेको जानकारहरू बताउँछन्। 1 दशक अघि 268 जना रहेको राउटेको सङ्ख्या अहिले घटेर 141 मा झरेको छ। काठका सामग्री बनाएर जीविका चलाउने, कन्दमूल र जडीबुटी ल्याएर खाने राउटे समुदाय आधुनिकताको चपेटामा परेका छ। अहिले राउटेहरू धान, मकै खान थालेका छन् भने मदिराको व्यापक प्रयोग हुने गरेको छ। पैसा छोए पाप लाग्छ भन्ने यो समुदायमा पैसाको मोह बढ्दो छ भने सरकारले दिएको भत्ताले जीवन गुजार्न थालेका छन्। राउटे समुदायको बसोबास व्यवस्थापनका लागि कर्णाली प्रदेश सरकारले राउटे नीति ल्याउन लागेको कर्णाली प्रदेशका सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सीता नेपालीले जानकारी दिनुभयो। आज ऋषि पञ्चमी, भाद्र शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व नेपाली महिलाहरूले सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा हुने ऋषि पञ्चमीमा यस वर्ष पनि कोरोना महामारीका कारण खासै उल्लास भने छैन। महिलाहरूले धुमधामका साथ मनाउने हरितालिका तीजको पछिपल्ट अर्थात् पञ्चमीका दिन ऋषि पञ्चमीको पर्व मनाउने प्रचलन छ। ऋषि पञ्चमीको दिन बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल तलैया, पोखरीमा गई 365 वटा दोतीहरूले दाँत मान्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने र सप्त ऋषिको पूजा गर्ने प्रचलन छ। सप्त ऋषिको पूजा गर्नाले रजस्वलाका बेला कुनै टुटी वा अशुद्ध भए त्यो पापबाट मुक्ति पाइने धार्मिक मान्यता भएदेखिबाट हामीले पूजा गर्ने, पहिला माटो पानी लिने, अनि दर्पण गर्ने, त्यसपछि पूजा गर्ने चलन चल्दै आएको। त्यही परम्परालाई अहिले हामीले गरिराखेकै छौँ। अब छोडिराखेन। यो ऋषि पञ्चमी पनि त हामीले मान्दै आएको, गर्न त पर्यो। यो कोरोनाको कारणले गर्दा धेरैजना जम्मा भएर पूजा गरिएन। हामीले ऋषि पञ्चमीको पूजा सकेका छौँ। कोरोनाको कहर हुँदाहुँदै पनि हामीले सीमित मात्रामा मान्छे जम्मा भएर हाम्रो परम्परा अनुसार पूर्वजहरूले गरिआएको कामलाई हामीले पनि निरन्तरता दिएका छौँ। यसमा हामीलाई विश्वास छ हाम्रो बाबुबाजे पूर्वजहरूले गरेको कुराहरू हामीले पनि केही यो गर्यो भने, ऋषि पञ्चमीको पूजा गर्यो भने वर्षभरिका
हाम्रा पापहरू महिलाहरूले अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गरेपछि आज तीजका गीतहरू समेत गाएर नाचगान गर्दछन्। कोरोना महामारी कम भए पनि यसपालि तीर्थस्थल तथा मन्दिरहरूमा महिलाहरूको खासै चहल पहल छैन। धेरै महिलाहरूले घरमै स्वास्थ्य मापदण्ड अपनाएर ऋषि पञ्चमी मनाएका छन्। शुक्ल पक्षको पञ्चमी तिथिको दिन गरिन्छ। बिहानै सबरी उठेर महिलाहरूले नदी अथवा तलाउमा गई स्नान गरी तेल चबाउने माटोले शरीरको पुरै मैल निखारिकन नुहाउँछन् र नुहाइसकेपछि चौर, मोठ, मन्दिर आदि इत्यादि ठाउँमा जम्मा भएर आफ्नो पाप नाश गर्नको लागि जानेर अथवा नजानेर गरेका पापहरूलाई प्रायश्चित्त गर्ने यो पर्व हो। खास गरिकन ऋषिहरूलाई स्थापना गरेर ब्राह्मणद्वारा सप्तऋषि सहित अरुन्धती बहिनीको समेत पूजा गरिन्छ। धर्मग्रन्थ तथा प्राचीन मान्यताहरूले महिनावारी वा रजस्वलालाई जसरी अर्थ्याए पनि विज्ञानले सामान्य प्राकृतिक प्रक्रिया भनेर पुष्टि गरिसकेको छ। पुराना गलत मान्यतालाई भत्काउँदै अब ऋषि पञ्चमीलाई महिनावारीको बेलाको सरसफाइ र मातृत्वका लागि यसको महत्व बारेमा चेतना फैलाउने हिसाबले मनाउन जरुरी छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। एकीकृत समाजवादी पार्टी नेपालका अध्यक्ष माधव कुमार नेपालले एमसीसी बारे संशोधन सहित नेपालको हितमा भए मात्रै पुनर्विचार गरिने बताउनु भएको छ। उहाँले सो सम्झौतामा सैन्य गतिविधिबारे प्रश्न पारेको खण्डमा मात्र छलफल गर्न सकिने बताउनु भएको हो। युवा सङ्घ लुम्बिनी प्रदेश भेलालाई आज नेपालगञ्जमा सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपालको हित विपरीत हुने कुनै पनि सम्झौता आफ्नो पार्टीलाई स्वीकार्य नहुने कुरामा जोड दिनुभयो। अध्यक्ष नेपालले एकीकृत समाजवादीले नयाँ तरङ्ग पैदा गरेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्योगी व्यवसायहरूका समस्याप्रति आफू गम्भीर भएको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पहिलो पटक गृह जिल्ला पुग्नुभएका मन्त्री शाहीले उद्योगी व्यापारीहरूसँगको छलफलमा कोरोनाको असहज परिस्थितिका कारण मारमा परेका उद्योगी व्यवसायको समस्या समाधानका लागि प्रदेश सरकार कटिबद्ध रहेको बताउनुभयो। प्रचारमुखी नभएर परिणाममुखी योजना ल्याउने बताउँदै उद्योगी व्यवसायीलाई उचित वातावरण तयार गरी लगानीका लागि प्रोत्साहन गरिने समेत मन्त्री शाहीले बताउनुभयो। मन्त्री शाहीले जिल्लामा देखिएको उखु किसानको समस्या समाधान गर्न प्रदेश सरकारले पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। 3 वर्ष अघि स्तर उन्नति भएको कपिलवस्तुको दोस्रो ठुलो भन्सार नाका अहिले सुनसान छ। कृष्णनगर नाकाको मातहतमा रहेको प्लान्ट क्वारेन्टाइनका कर्मचारी सुठौली नाकाबाट विस्थापन भएपछि सुठौली नाका सुनसान भएको हो। मासिक 12 करोड बढी राजस्व सङ्कलन हुने कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित सोठौली भन्सारमा प्लान्ट क्वारेन्टाइन नहुँदा कृषिजन्य सामग्री आयात रोकिएपछि सोठौली नाका सुनसान बनेको हो। पछिल्लो समय स्तरो उन्नति भए पश्चात वार्षिक राजस्व सङ्कलनमा सोठौली भन्सारले उत्कृष्टता प्रदर्शन गर्दै 1.5 अर्ब राजस्व सङ्कलन भएको थियो। सोठौली भन्सार नाकामा 90% बढी राजस्वको हिस्सा कृषिजन्य वस्तुको आयात हो। क्वारेन्टाइन कार्यालय नहुँदा भन्सार कारोबारमा ठूलो प्रभाव परेको भन्सार प्रमुख रमेश खड्काले बताउनु भएको छ। स्तरो उन्नति भई ठूलो भन्सार भएको 3 वर्ष हुँदा समेत अहिलेसम्म यहाँ प्लान्ट क्वारेन्टाइन कार्यालय स्थापना हुन सकेको छैन। भन्सार विभागले साउन 20 गतेदेखि नेपाल नेशनल सिंगल विन्डो सिस्टम सञ्चालनमा ल्याएपछि भन्सारमा ठूलो समस्या आएको सोठौली भन्सारका प्रमुख खड्काले बताउनुभयो। कृष्णनगरबाट यस भन्सार विभागले 78 साल साउन 20 देखि नेपाल नेशनल सिंगल विन्डो लागू गरेपछि कृष्णनगरबाट दिँदै आएको सेवा प्लान्ट क्वारेन्टाइन कार्यालय कृष्णनगरले सेवा बन्द गर्यो। जुन परीक्षण गरेर प्रतिवेदन दिने काम हुन्थ्यो त्यो उसले बन्द गरेपछि यस नाकाबाट अहिले कृषि उपजको माल वस्तुहरू ठप्प भएको छ। कृषिजन्य वस्तुको प्रज्ञापन पत्र बनाउँदा क्वारेन्टाइन प्रतिवेदन अनिवार्य गरिएकाले समस्या आएको हो। क्वारेन्टाइन कार्यालयले प्रतिवेदन अनलाइन सिस्टममा राख्ने गरेको छ। त्यो प्रतिवेदन नआएसम्म भन्सारको प्रज्ञापन पत्र नै भर्न नमिल्ने भएकाले कारोबारमा समस्या आएको हो।
नेपालभर 39वटा ठूलो भन्सार कार्यालय छन्, जसमध्ये 15 स्थानमा मात्र क्वारेन्टाइन कार्यालय छन्। रूपन्देहीको बेलहिया र कपिलवस्तुको कृष्णनगर नाकाको बीचमा पर्ने यो नाका पायक पर्ने भएकाले व्यापारीहरू यही भन्सारबाट कारोबार गर्ने गरेका छन्। अब अहिले क्वारेन्टाइन नाम भएको कारणले गर्दाखेरि हामी यहाँ व्यापारीहरू मर्कामा परेछौँ। अब यहाँबाट बरु व्यापारीहरू कृष्णनगरतिर अथवा सोनौलीतिर गएर हामीहरू भन्सार गराइरहेछौँ। राजस्व सङ्कलनको प्रमुख आधारका रूपमा रहेको सोठौली भन्सारमा कृषिजन्य वस्तुको आयातमा रोक लगाइएपछि अहिले राजस्व सङ्कलन अति न्यून रहेको छ। राज्य सञ्चालनको प्रमुख शर्त राजस्व सङ्कलनमै असहजता देख्नु पक्कै सकारात्मक छैन। यसर्थ सरकारले यसप्रति विशेष व्यवस्था गर्नुको विकल्प देखिँदैन। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। कोरोना भाइरसका कारण प्रभावित भएको राष्ट्रिय जनगणना अन्तर्गत मूल गणनाको काम आगामी कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गर्ने मिति तोकिएको छ। सोही मिति अनुसार दाङमा पनि जनगणनाको तयारी धमाधम भइरहेको छ। 10 वर्ष अघि 2068 सालमा गरिएको जनगणनाको क्रममा दाङ जिल्लाको 5,52,000 जनसङ्ख्या थियो। 10 वर्षपछि अहिले 2078 सालमा गर्न थालिएको राष्ट्रिय जनगणनामा जिल्लाको जनसङ्ख्या 6,60,000 को वरिपरि पुग्ने आकलन गरिएको छ। यथार्थ विवरण सङ्कलनको लागि 2 चरणमा जनगणनाको काम सुरु हुन थालेको हो। जनगणनाको काम अघि बढाउन तालिम प्राप्त सुपरिवेक्षक सूचीकरणको काममा खटिनेछन्। भदौ 27 र 28 गते यसअघि तालिम लिएकाहरूलाई र भदौ 29 र 30 गते नयाँ सुपरिवेक्षकका लागि तालिम सञ्चालन गरिँदैछ। यसअघि जेठ 25 गतेदेखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना अन्तर्गत मूल गणनाको समय निर्धारण गरिएको थियो। तर कोरोना भाइरस संक्रमण तीव्र भएपछि गरिएको लकडाउनको कारण यो अवधिमा जनगणनाको काम सुरु हुन सकेन। पुनः सरकारले देशैभर एकैपटक जनगणना गर्न कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म नयाँ मिति तय गरेको हो। जनगणनाको तथ्याङ्क भनेको एउटा विधिवत तथ्याङ्क हो। यसलाई तथ्याङ्क हिसाबमा सबैभन्दा ठुलो तथ्याङ्क भनेर भनिन्छ। यसमा जनगणना भन्नाले सामान्य अर्थमा मानिसको गणना भनेर बुझे तापनि यसमा मानिसका सम्पूर्ण अवयवहरू, आर्थिक, सामाजिक, जनसाङ्ख्यिक पक्षहरू सबैको गणना हुन्छ। जनगणनाको काम मुख्य गरी 2 चरणबाट सम्पन्न गरिन्छ। पहिलो चरणमा हरेक घर परिवारको विस्तृत विवरण सङ्कलन गर्ने गरिन्छ। यो काम सुपरिवेक्षकले गर्नेछन्। विभिन्न 25वटा सूचकहरू हुन्छन्। घरमूल्यको नाम, घर सङ्ख्या, कति महिला, कति पुरुष, कति तेस्रो लिङ्गी लगायत कृषि सम्बन्धी अन्य सबै विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। यसैको आधारमा सूची तयार पारिन्छ अनि गणकले त्यही सूचीको आधारमा मूल गणनाको काम थाल्नेछन्। यसरी प्राप्त भएको तथ्याङ्कको विश्लेषणबाट सरकारले आफ्ना नीति तथा कार्यक्रम बनाउन सक्नेछ। यसको विश्लेषणबाट नै देशको समग्र योजना तर्जुमा गर्न महत्त्वपूर्ण योगदान गर्ने हुनाले जनगणनाको ठुलो महत्त्व छ। नेपालमा विक्रम सम्वत 1968 सालबाट जनगणना सुरु भएको थियो। हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणनाको कामलाई अभियानकै रूपमा सञ्चालन गरिएको छ। यस क्रममा घर घरमा पुग्ने सुपरिवेक्षक र गणकलाई सही सूचना दिएर यो राष्ट्रिय अभियानलाई सफल बनाउने दायित्व हामी सबैको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी, हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट, के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाटेबागको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज पर्यटकको पर्खाइमा छ। विक्रम सम्वत 2067 असार 28 गते स्थापना भएको निकुञ्जमा पर्यटकको आगमनका लागि नयाँ योजना बनाउन पनि थालिएको छ।
पाटेभागको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज पर्यटकीय सम्भावना भएको स्थान हो। तर अपेक्षाकृत रूपमा पर्यटक भित्र्याउन भने निकुञ्जले सकेको छैन। तर निकुञ्जले पर्यटन प्रवर्धन गर्ने रणनीतिका साथ काम गरिरहेको प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले बताउनुभयो। यो निकुञ्ज दुईटा भनौँ प्रदेशको चाहिँ राजधानी जस्तो कर्णाली प्रदेश, लुम्बिनी प्रदेशको राजधानीको नजिक एयरपोर्टको एक्सेस, यता चाहिँ नजिक भारतको उत्तर प्रदेश को नजिक जोडिएको त्यो अवस्थाले गर्दाखेरि एयर रुट पनि एक्सेस भएको हिसाबले हाम्रो प्रचुर सम्भावना भएको छ। निकुञ्जमा अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि आवश्यक पर्ने सबै संरचना तयार गरिएको छ। निकुञ्ज घुम्नका लागि पैदल मार्ग, हात्ती सफारी, बास बस्न घरवास होमस्टे, राप्ती नदीमा जलविहार लगायतको व्यवस्था छ। निकुञ्ज घुम्न आउने पर्यटकहरूलाई लक्षित गरी नेपालगञ्ज र कोहलपुरमा तारे होटल र निकुञ्ज छेउछाउ होमस्टे सञ्चालन गरिएको छ। निकुञ्जको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 सम्म 879 पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्। तीमध्ये 865 आन्तरिक पर्यटक छन् भने 20 जना सार्क मुलुकका तथा 14 जना अन्य मुलुकका रहेका छन्। बाँके, दाङ र सल्यानसम्म फैलिएको निकुञ्ज स्थापना हुँदा 4 पाटेभाग रहेकोमा हाल उक्त संख्या बढेर 21 पुगेको छ। समग्रको सबैको सहकार्यबाट हामीले यसलाई पर्यटनको सञ्जालभित्र कसरी चाहिँ आबद्ध गराउन सक्छौँ त्यसका सबै हामी सबैसँग एउटा चाहिँ घनीभूत रूपमा छलफल होस् र हामीलाई मार्ग निर्देश चाहिँ गरोस् र हामीले चाहिँ यो संरक्षणको क्षेत्रमा आफ्नो संरक्षणको कामलाई गरिरहँदा पर्यटकलाई कसरी प्रवर्धन गर्न सक्छौँ त्यसतर्फ पनि हाम्रो चाहिँ प्रयास चाहिँ जारी रहने मैले यहाँ बिन्ती चाहिँ गर्दै। निकुञ्जलाई पर्यापर्यटनको राम्रो गन्तव्य बनाउने गरी गतिविधिहरू भइरहेका छन्। सँगै जोडिएको बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि वर्षने बढ्दै गए पनि बाँकेमा भने सुनसान हुनु, कतै सरोकारवाला निकायकै सक्रियता नहुनु त होइन। नवीन नेपाली, एनटिभी, कोहलपुर। दैनिक कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1000 भन्दा तल झरेको छ। आज कोरोना परीक्षण गर्दा जम्मा 994 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा दोस्रो लहर सुरु भएपछि पहिलो पटक दैनिक थपिनेको संख्या 1000 भन्दा तल झरेको हो। परीक्षण गरिएका मध्ये 10.10% मात्रै संक्रमण देखिएको छ। हाल सक्रिय संक्रमितको संख्या 27,355 रहेको छ। यही अवधिमा थप 1,368 जना निको भएका छन्। संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। गुल्मीमा भौतिक उपस्थितिमै विद्यालय सञ्चालन हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएपछि भौतिक उपस्थितिमै धमाधम विद्यालयहरू खुल्न थालेका हुन्। कालीगण्डकी गाउँपालिकाले भदौ 13 गतेबाट भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालन गरेको शिक्षा शाखा प्रमुख अग्निधर पराजुलीले बताउनुभयो। विद्यार्थी संख्या धेरै भएका विद्यालयमा समूह विभाजन गरेर स्वास्थ्यका मापदण्ड पालना गर्दै सञ्चालनमा ल्याइएको पराजुलीले बताउनुभयो। सत्यवती र धुरकोट गाउँपालिकामा पनि जोखिमको अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्डलाई पालना गरी यसअघि नै विद्यालयहरू सञ्चालन गरिएको छ। चन्द्रकोट, इस्मा गाउँपालिका, मुसिकोट र रेसुङ्गा नगरपालिकामा ले पनि भोलिदेखि विद्यालयहरू सञ्चालन गर्ने गरी तयारी थालेको जनाएका छन्। कोरोना संक्रमण कम भएसँगै स्थानीय तहहरूले भौतिक उपस्थितिबाटै विद्यालय सञ्चालन गरेका छन्। तर जोखिम कायमै रहेकाले बालबालिकालाई संक्रमणबाट बचाउन शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्छ भनी आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मलाई लाग्यो के हो भने अब पहिलो कुरा त गार्जेनहरूले पनि आफ्नो बालबच्चाहरूलाई त्यो किसिमको मास्कहरू, सेनिटाइजरहरू प्रयोग गर्नको लागि चाहिँ उहाँहरूले पनि गर्नुपर्छ भन्ने लाग्छ। र दोस्रो कुरा चाहिँ विद्यालयमा जो अहिले सँगै बस्ने जो बेन्चहरू छन् त्यसलाई चाहिँ करिबन दूरी अहिले कोरोनाको बेला चाहिँ 2 मिटर हुन्छ कि 1 मिटर हुन्छ त्यो दूरी गरेर चाहिँ क्लासहरूलाई सञ्चालन गर्ने र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ स्कुललाई सरसफाइ अभियानको रूपमा कसरी लग्ने अहिले त जहाँ ततै पनि हेर्ने हो भने स्कुल चाहिँ फोहोरी देखिन्छ त्यो किसिमको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि स्कुललाई व्यवस्थापन गर्नको लागि चाहिँ नगरपालिकाले मुख्य भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। प्रत्येक विद्यार्थीहरूको अभिभावकको फोन नम्बरहरू चाहिँ हामी शिक्षकहरूले चाहिँ आफ्नो स्कुलमा राख्नुपर्ने देखिन्छ। एउटा फोन डायरी भनेर प्रत्येक विद्यार्थीका फोन नम्बरहरू, अभिभावकको फोन नम्बरहरू अनिवार्य रूपमा चाहिँ स्कुलमा राख्ने व्यवस्था गर्नुपर्छ र ती
कतिपय ठाउँमा समस्या आउँदाखेरि अभिभावकले तुरन्त जानकारी गर्नुपर्छ र अर्को कुरा चाहिँ हामीले नगरपालिका अथवा गाउँपालिका अथवा नगरपालिकाले पनि सबै विद्यार्थीहरूको चाहिँ एउटा अभिभावकको रूपमा भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। शिक्षकलाई समस्या परेको छ भने अथवा विद्यार्थीलाई समस्या परेको छ तुरन्त चाहिँ उनीहरूलाई चाहिँ कहाँ पठाउने हो अथवा उनीहरूको चाहिँ के समस्या भएको समस्या समाधान गर्नका निमित्त नगरपालिका र गाउँपालिकाले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। घरबाट विद्यालय विद्यार्थीहरूलाई पठाउँदाखेरि अनिवार्य रूपमा चाहिँ अभिभावकले मास्क र सेनिटाइजर दिएर पठाउनु पर्ने र स्कुलमा पनि शिक्षकहरूले अथवा व्यवस्थापन समिति अथवा नगरपालिका गाउँपालिकाले विद्यालयमा पनि चाहिँ मास्क र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। यसमा हाम्रो स्थानीय सरकारले अब 27 गतेदेखि नियमित रूपमा पठन पाठन गर्ने भन्ने चाहिँ हामीलाई अथोरिटी दिइसकेको छ र यसमा अब विद्यालयमा विद्यार्थीहरू सुरक्षित रहन् भन्नका लागि यो त्रिपक्षीय एकदमै आवश्यक छ, जसमा चाहिँ शिक्षक विद्यार्थी र अभिभावकको र शिक्षकले पनि विद्यालयमा त्यो किसिमको वातावरण क्रिएट गरिदिनुपर्ने हुन्छ कि जसमा सामाजिक सुरक्षाका मापदण्डहरूको एकदमै पालना गर्नुपर्ने देखिन्छ र अब त्यो सामाजिक सुरक्षाका मापदण्डहरू पालना गर्ने क्रममा स्वास्थ्य सामग्रीहरू स्थानीय सरकारले उपलब्ध गराइदिनु पर्यो र सँगसँगै चाहिँ त अभिभावकले पनि त्यसलाई चाहिँ हेलचेक्राइ नगरेर अनि विद्यालय जाने बेलामा चाहिँ उहाँलाई मास्क लगाएर जाने अनि विद्यालयमा बस्ने क्रममा पनि विद्यालयले चाहिँ त सामाजिक दूरीको हिसाबले एकै बेन्चमा 5-5वटा 4-4वटा बच्चाहरू बसाएर होइन एक बेन्चमा हुनसक्छ भने बढीमा 2 जति उहाँले बस्न लगाउने त्यो किसिमको व्यवस्था गर्नुपर्छ। धेरै वर्ष अब 2 वर्ष हुन लागिसक्यो विद्यार्थीहरूले पढ्न पाएका छैनन्। घरमा सबै खालको अब नकारात्मक सोचहरू आउने विभिन्न खालका घटनाहरू निम्त्याउने खालको स्थिति पनि बनेको छ। तर त्यसलाई रोक्नका लागि अब स्कुल सञ्चालन भए पनि स्कुललाई चाहिँ अलिकता सामाजिक दूरी कायम गरेर अनि बच्चाहरूलाई स्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने अनि त्यो सँगसँगै अलिकता यो कोभिड सम्बन्धीका ज्ञानहरूलाई पनि अलिकता हामीले क्लासमै दिनुपर्छ कि स्वास्थ्यका मापदण्ड चाहिँ उहाँहरूले अपनाउनुपर्छ अनि अभिभावकले पनि घरबाट नै उहाँहरूलाई मास्क दिने, सेनिटाइजरहरू लगाउने कुराहरू उहाँहरूले सिकाउनुपर्छ र विद्यालयमा पनि शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई अनि सामाजिक दूरी कायम गरेर अनि स्वास्थ्यका मापदण्डहरू कायम गरेर पढाउनु पर्छ। जिल्ला अस्पताल बाजुरामा पहिलो पटक महिला चिकित्सकले सेवा दिन सुरु गरेपछि बिरामी महिलालाई सहज भएको छ। अस्पतालमा डाक्टर निमा महर्जनले बिरामीको उपचार गर्न थालेपछि वर्षौंदेखि रोग लुकाएर बसेका महिलाहरू खुलेर आफ्नो समस्या भन्न सक्ने भएको बाजुरा अस्पतालका प्रमुख डाक्टर प्रकाश राज जैसीले बताउनुभयो। बिरामीलाई जाँच मात्र नभई परामर्श समेत सेवा समेत दिइरहेको अस्पतालले जनाएको छ। वर्षौंदेखि प्रजनन स्वास्थ्यसँग सम्बन्धित महिला बिरामीहरू पुरुष चिकित्सकहरूलाई समस्या भन्न लजाउने गरेका थिए। अहिले महिलाहरू अस्पतालमा धेरैजसो पेटका बिरामी, पाठेघर सम्बन्धी समस्या, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या लिएर आउने गरेको डाक्टर निमा महर्जनले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुराको अमरगढी नगरपालिकाको वडा कार्यालयबाट अनलाइन सेवा दिन सुरु गरिएको छ। नगरपालिकाका 9वटै वडा कार्यालयबाट दिइने सम्पूर्ण सेवा अनलाइन मार्फत दिन थालिएको हो। वडा कार्यालयमा मालपोत, जन्मदर्ता, नागरिकता, सिफारिसका साथै अन्य सेवा अनलाइन मार्फत दिन सुरु गरिएको हो। नगरपालिकाको 9वटै वडा कार्यालयबाट भूमिकर लिने कार्य पनि सुरु भएको छ। अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीलाई मालपोत बुझाउन नगरपालिका पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। वडा कार्यालयमा इन्टरनेटको पहुँच भएपछि अनलाइन सेवा दिन सहज भएको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको ट्विन टावरमाथि भएको आतंककारी हमलाको आज 20 वर्ष पुरा भएको छ। 20 वर्ष अघिको त्रासदीको स्मरण गर्दै न्युयोर्क, भर्जिनिया र पेन्सिल्भेनियामा 20औं स्मृति दिवस समेत मनाइएको छ। सन् 2001 को सेप्टेम्बर 11 मा आतंककारीले अमेरिकी विमानलाई नियन्त्रणमा लिएर न्युयोर्कको
टावरमा ठोक्काएका थिए। दुर्घटनामा झन्डै 3000 मानिसले जीवन गुमाएका थिए। ज्यान गुमाउनेमा 77 देशका नागरिक थिए। अमेरिकाको पूर्वी भागमा उडिरहेको 4वटा विमान एकपछि अर्को गर्दै अपहरणमा परेका थिए। आक्रमणको 1 महिना नबित्दै तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले आक्रमणमा संलग्न अल कायदालाई उन्मूलन गर्न ओसामा बिन लादेनलाई पत्ता लगाउन अफगानिस्तानमा आक्रमण गराएका थिए। पछि सन् 2011मा छिमेकी पाकिस्तानमा अमेरिकी सेनाले लादेनलाई मारेको पुष्टि गरेको थियो। अब आर्थिक समाचार। रुकुम पश्चिमका स्थानीय तहले गत आर्थिक वर्षमा 10 करोड 13 लाख रुपैयाँ राजस्व सङ्कलन गरेका छन्। स्थानीय तह गठनको 3 वर्षपछि जिल्लाका 6 स्थानीय तह लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सफल भएका हुन्। 8 बिस्कोट नगरपालिका बाहेक अन्य स्थानीय तहले यसअघि लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेका थिएनन्। अघिल्लो आर्थिक वर्षदेखि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुन थालेको बाफीकोटका निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्ञान बहादुर खड्काले बताउनुभयो। अब खेलकुद समाचार। लेग स्पिनर सन्दीप लामिछानेले एक्लैले 6 विकेट लिएपछि नेपालले पपुवा न्युगिनी विरुद्धको सिरिज क्रिकेट जितेको छ। नेपालले पपुवा न्युगिनीलाई दोस्रो एकदिवसीय खेलमा 151 रनले पराजित गर्दै सिरिज 2-0 ले आफ्नो पक्षमा पारेको हो। ओमानमा भएको एकदिवसीय सिरिज अन्तर्गत खेलमा नेपालका लामिछानेले उत्कृष्ट बलिङ गरेका थिए। 5.1 ओभर बलिङ गर्दै मात्र 11 रन खर्चिएका लामिछानेको यो नै हालसम्मको उत्कृष्ट बलिङ हो। यसअघि सन् 2020मा त्रिवी क्रिकेट मैदानमा अमेरिका विरुद्धको खेलमा 16 रन खर्चेर 6 विकेट लिएका थिए। नेपालले अब आगामी सोमबारदेखि आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासित त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदाय आधुनिकताको चपेटामा। जनसङ्ख्या घट्दै जान थालेपछि समुदायको अस्तित्व नै सङ्कटमा। 3 वर्ष अघि स्तर उन्नति भएको कपिलवस्तुको दोस्रो ठुलो सुठौली भन्सार नाका सुनसान। कर्मचारी नै नभएपछि राजस्व सङ्कलन समेत शून्य। पर्यटनको उपयुक्त गन्तव्य भए पनि बाँके राष्ट्रिय निकुञ्जमा पर्यटक आगमनमा कमी। पर्यटक भित्र्याउन पूर्वाधार र योजना बनाइदै। अमेरिकाको ट्विन टावर माथि भएको आतंककारी हमलाको आज 20 वर्ष पुरा। हमलामा मारिएका 3000 मानिसको स्मरण गरिँदै। र सन्दीप लामिछानेले 6 विकेट लिएपछि क्रिकेट सिरिजमा नेपालको कब्जा। आगामी सोमबारदेखि लिग 2 को त्रिकोणात्मक एकदिवसीय खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।